The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर कानून व्यवसायीहरूले उठाएको असन्तुष्टिबारे नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग कुराकानी गर्दैछौ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192076 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश नियुक्तिको तयारी भइरहँदा तपाईँहरूले फेरि विरोध सुरु गर्नुभएको छ, के कारणले यो अवस्था आएको हो? यो विरोध हामीले अहिले सुरु गरेको होइन, एक वर्ष अगाडिदेखि जब 2080 असोज 1 गते न्याय परिषदले यो नियमावली जारी गर्यो, जारी भन्दा पनि यो संशोधन गरेर लागू गर्यो, त्यसपछि नै हामीले यो अभियान सुरु गरेका हौँ। हाम्रो 3 ठुलो राष्ट्रिय कार्यक्रमहरू, हाम्रो साधारण सभा चितवनमा भएको, सुर्खेतमा भएको साधारण सभा, चितवनमा भएको राष्ट्रिय कार्यकारिणी परिषदको बैठक, र हाम्रो राष्ट्रिय सम्मेलन, हामीले गौरव साथ सम्पन्न गरेको हाम्रो राष्ट्रिय सम्मेलन जो ज्येष्ठको 4-5-6 गते भएको थियो, त्यसबाट समेत पास गरेर हामीले के भन्यो भने यो नियमावली संविधानको धारा 141 उपधारा 3 बाजिएको छ, यो नियमावली खारेज हुनुपर्छ भनेर हामीले कुरा उठाइराख्यौँ भन्ने हो। हाम्रो काम भनेको हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा कुराहरू राखिराख्यौँ, ज्ञापन पत्र दियौँ, पटक पटक विरोधहरू गऱ्यौँ, तर यसका बावजुद पनि न्याय परिषदले यो कुरा सुन्नेतर्फ अर्थात् बारले उठाएका यी कुराहरूलाई महत्त्व दिएन। यो हाम्रो मुभ भनेको संविधान कसैको नियुक्ति या अरू कुरासँग जोडिएको छैन, यो संविधानको रक्षासँग जोडिएको छ। संविधानको क्लजलाई, संविधानमा उल्लेख भएको विषयवस्तुलाई स्वयं संविधानको व्याख्या गर्ने निकाय सर्वोच्च अदालत, हाम्रो सर्वोच्च निकाय सर्वोच्च अदालतका प्रधान न्यायाधीशले अध्यक्षता गर्नुहुने न्याय परिषदबाट त्यसको पालना हुनु जरुरी छ कि छैन, त्यसमा वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, नेपालका कानुन मन्त्री त्यहाँ हुनुहुन्छ, र 2 कानुनविद, एकजना नेपाल बार एसोसिएसनबाटै पठाइएका र एकजना चाहिँ प्रधानमन्त्रीबाट नियुक्त गरेका कानुनविद त्यहाँ हुनुहुन्छ। यस्तो उच्च तहको एउटा जुन न्याय परिषद हो, यो न्याय परिषद आफैले गैर न्यायिक ढङ्गबाट, गैर कानुनी ढङ्गबाट, गैर संवैधानिक ढङ्गबाट यो नियमावली जारी गर्यो, र यो आज हामीले उठाएको कुरा होइन, आजै होला, कुरा गर्दै गएपछि उहाँहरूले नटेर्ने बार कुरा उठाइराख्छ, हामीले त काम गरिराख्ने हो, गैर कानुनी काम भनेर गरिराखेको कारणले गर्दाखेरि हामीले बाध्य भएर यो कदम चालेका हौँ। तपाईँले भन्नुभएको जस्तो चाहिँ संविधान प्रतिकूल हुने गरेर नियमावली संशोधन भयो भन्ने आधार के छ तपाईँहरूसँग? होइन, हामीसँग होइन, तपाईँ एकपटक संविधानको धारा 141 पढ्नुहोस् त, उपधारा 3, त्यसमा के कुरा उल्लेख भएको छ भने उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशलाईको सेवा शर्तमा फरक पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भनेर भन्छ। तर यो संशोधित नियमावलीले के गरिदियो भने यसको न्याय परिषद नियमावली 2074 नियम 11 क र ख थपेर के भनिदियो, 11 क र 11 ख थपेर के भनिदियो भने अहिले जस्तो यसलाई बुझाउँदाखेरि कसरी बुझाउँ भने यो अलिकति प्राविधिक विषय भएको हुनाले जस्तो उच्च अदालतमा न्यायाधीशहरू आउने 2-3 तरिका छ। एउटा त जिल्ला अदालतका न्यायाधीशहरूबाट नियुक्त गर्ने गरिन्छ, अर्को कानुन व्यवसायहरूबाट नियुक्त गर्ने गरिन्छ, अर्को चाहिँ कानुन मन्त्रालय, महाधिवक्ता कार्यालय र अन्य ठाउँबाट, जस्तो कि ल क्याम्पस आदि जस्ता ठाउँहरूबाट नियुक्त गर्ने गरिन्छ। त्यो भनेको कानुन सेवाबाट आउनुहुन्छ, उहाँहरू कानुन सेवाबाट आउने गर्नुहुन्छ। यसो गर्दाखेरि के भयो त भन्दाखेरि जस्तो आज नियुक्ति हुने जुन न्यायाधीश छ त्यो हिजो नियुक्ति हुने न्यायाधीशभन्दा जेठो हुन सक्दैन। 110 न्यायाधीश मानिलिनुहोस् उदाहरणको रूपमा, 110 न्यायाधीश आजको दिनसम्म कुनै अदालतमा छन् भने आज हुने नियुक्ति हुने न्यायाधीशको स्थान भनेको 111 हुन्छ, 112 हुन्छ, त्यो हुँदै जान्छ। तर यहाँनिर के गरियो त भन्दाखेरि त्यो संशोधनले के गरिदियो भने सचिवबाट आएका व्यक्तिहरू, रजिस्ट्रारबाट आएका व्यक्तिहरू, मुख्य रजिस्ट्रारबाट आएका व्यक्तिहरूलाई तल्लो ठाउँमा लगेर स्थान नराखिकन माथिल्लो ठाउँमा, अर्थात् 1-2 उनीहरूको कम्पिटिसन भनेको केवल आफूबाट आएका मानिसहरूबाट जस्तो मात्रै गरी 1-2-3 ठाउँ खोज्ने, अर्थात् सबैभन्दा माथि, अर्थात् 1-2-3 यदि कुनै व्यक्ति छैन भने त्यो व्यक्ति पर्ने, उसले कसैसँग कम्पिटिसन गर्न नपाउने व्यवस्था गरियो। यो किन गरियो कसैलाई थाहा छैन, के हामीसँग भएका न्यायाधीशहरू कमजोर छन्,
तर नि घिमिरेज्यू, न्यायाधीशको वरिष्ठता निर्धारण गर्ने कुरा र संविधानले भनेको तपाईँले कोट गर्नुभएको संविधानको धाराको सेवाको शर्त सम्बन्धी विषयलाई एउटै खाले व्याख्या गर्न मिल्छ र? अनि संविधानले कानुनले चाहिँ कहाँ लेखेको छ त? उहाँहरू भन्न सक्नुहुन्छ? एउटा मुद्दा पऱ्यो, एउटा मुद्दा परेपछि सर्वोच्च अदालतले सोकस पनि नगरिकन फालिदियो। सर्वोच्च अदालतले व्याख्या गर्नु पर्दैन? म आज सर्वोच्च अदालतका न्यायाधीशहरूलाई सो मोटो रूपमा यो केस लिएर व्याख्या गर्न अनुरोध गर्छु। उहाँहरूसँग यदि यो क्षमता छ भने उहाँले के गर्नुपर्छ त भन्दाखेरि, यो दुवै पक्ष बोलाएर, जसले विषयवस्तु उठाएको छ त्यो पक्षलाई समेत बोलाएर छलफल गराएर यसको व्याख्या गर्न सक्नुपर्छ, आँट गर्नुपर्छ। यसरी झुक्काएर यो जस्केलाबाट भन्छ नि, जस्केलाबाट कानुन संशोधन गरेर न्यायाधीश नियुक्ति गर्ने कुरा राम्रो होइन। यस्तो परिपाटी हामीले विकास गर्दै, यो हामी कसैका विरुद्ध व्यक्तिगत विरुद्ध गरिरहेको छैन। हेर्नुहोस्, तपाईँहरूले उठाउनु भएको विषयलाई राखेर रिट निवेदन नै दिएको थियो, अदालतबाट त्यसको चाहिँ कानुन सम्मत होइन भनेर भन्ने आधार देखिएन भनेर रिट नै खारेज भएर अदालतबाट न्याय निरूपण भइसकेको विषयमा तपाईँहरूले अहिले फेरि विवाद झिक्नु भयो भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ यो बारेमा? तपाईँ एउटा वरिष्ठ पत्रकार हो, तपाईँले कानुनका विषयमा कुरा गरिरहनु भएको छ, संविधानको विषयमा कुरा गरिरहनु भएको छ। म तपाईँलाई के सम्झाउँ भने, कि रिट भनेको जुन रिट पर्छ नि, त्यो रिटमा विपक्षी झिकाइन्छ यदि व्याख्या गर्ने हो भने। अब तपाईँ अदालतबाट निरूपण भएको विषय भन्नुभएको छ नि, निरूपण त व्याख्या गरेर गरिन्छ। तत् न्यायाधीशलाई, म नाम लिन चाहन्न, तत् न्यायाधीशलाई यदि त्यस्तो थियो भने उहाँले त विपक्षी झिकाउनु पर्थ्यो नि। विपक्षी पनि नझिकाइकन, सोकस पनि नगराइकन फालिएको कुनै रिटलाई लिएर अहिले तपाईँले उदाहरण दिन मिल्छ? तपाईँले भएन, यो न्याय परिषदले उदाहरण दियो एकपटक, जुन विषयवस्तु खारेज भनेर भनेको छ, एक लाइन खारेज लेखेर खारेज हुन्छ संविधानको व्यवस्था। आज सोध्नुहोस् न तपाईँ न्यायाधीशहरूलाई, सारा 90% भन्दा बढी न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू असन्तुष्ट छन्, यसमा जिल्ला अदालतका न्यायाधीशहरू असन्तुष्ट छन्, कानुन व्यवसायीहरू असन्तुष्ट छन्, अनि अन्य ठाउँबाट गएका व्यक्तिहरूमा खुबी छैन। एक दिन पनि बेन्च नबसेको व्यक्तिहरू तपाईँ परिकल्पना गर्नुभयो सचिवबाट लिएर आउने? हेर्नुहोस्, लेजिटिमेट एक्सपेक्टेसन भनिन्छ। लेजिटिमेट एक्सपेक्टेसन के हो भने, कुनै ठाउँमा नियुक्त भएको व्यक्तिको, जस्तो एउटा सेक्सन अफिसर नियुक्त भयो भने उसको मुख्य सचिव बन्ने लेजिटिमेट एक्सपेक्टेसन हो। एउटा सेक्सन अफिसर न्याय सेवामा प्रवेश गर्छ भने उसको मुख्य रजिस्ट्रार हुने लेजिटिमेट एक्सपेक्टेसन हो। उसको एक्सपेक्टेसन भनेको चाहिँ लगेर देशको प्रधान न्यायाधीश बनाइदिने होइन, कि त्यस्तै कानुन बनाउनुहोस् न, सिधै लेख्नुहोस्। तर न्याय परिषद के भन्दैछ भने, अदालतको काम कारवाहीलाई प्रभावकारी बनाउन सक्षम र दक्ष कर्मचारीको व्यवस्थापन गर्ने अभिप्राय राखेर नियमावलीमा संशोधन गरिएको हो भनेर भन्दैछ नि। त्यसो भए अहिलेका सबै न्यायाधीशहरूलाई असक्षम भनेर बाहिराइदिनुहोस्, हामीले भने जस्तो पुनर्संरचना गर्नुहोस्। त्यसो भए अहिलेको न्याय परिषद हामीसँग कुरा गर्न सक्दैन, अहिलेको न्याय परिषद कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनका पदाधिकारीसँग कुरा गर्ने आँट गर्दैन, होइन? अनि हामीले उठाएका लजिकल कुराहरूलाई, हामीले उठाएका लजिकल कुराहरूसँग भिड्ने कि यो साक्षात्कार गर्ने क्षमता छैन। अनि त्यसपछि त्यो न्याय परिषदले अहिले आएर यस्तो कुराको व्याख्या गर्ने, सक्षमता र असक्षमताको कुरा गर्ने? न्याय परिषदले यो अहिले भएका न्यायाधीशहरू के सबै असक्षम छन् भन्न खोजेको हो? म त्यो न्याय परिषदलाई सोध्न चाहन्छु। हो, त्यसैले गर्दाखेरि हामीले न्याय परिषदको पनि असक्षमताको कुरा गरेर हाम्रो राष्ट्रिय सम्मेलनबाट यसको रिभ्यू गर्नुपर्छ भन्ने कुरा उठायौँ। त्यसैले म तपाईँलाई मार्फत के अनुरोध गर्न चाहन्छु भने, न्याय परिषद अहिले आफ्नो मुख लुकाउने प्रयास गरिराखेको छ। हामीले जब नेपाल बार एसोसिएसनले यो कुरा उठायो, मजबुतीका साथ उठायो, आफू संविधान संविधानको उल्लङ्घन गर्ने, कानुनको उल्लङ्घन गर्ने, गैर न्यायिक परिपाटीको सुरुवात गर्ने, अनि दोष लिएर आएर हामीलाई न्यायाधीश नियुक्त गर्न दिएन भनेर नेपाल बार एसोसिएसनमा थोपर्ने, आजसम्म के हेरेर बस्नु भएको थियो उहाँहरूले? तर न्याय परिषदलाई नि एउटा बाध्यता त होला नि, सक्षम र दक्ष जनशक्तिलाई टिकाइ राख्नुपर्छ भन्ने उहाँहरूको मत पनि त एक हिसाबबाट हेर्दा त ठिकै होइन र? तपाईँले फेरि त्यही कुरालाई दोहोऱ्याउनु भयो के? त्यसो भए जिल्ला अदालतबाट वर्षौँ काम गरेर अनुभव प्राप्त गरेर माथि आएका न्यायाधीशहरू असक्षम छन्? म सोध्छु, के वर्षौँसम्म कानुन व्यवसाय गरेर यो हाइकोर्टमा प्रवेश गरेका न्यायाधीशहरू असक्षम छन्? तिनीहरूभन्दा माथि लगेर अरू व्यक्तिहरूलाई राख्नुपर्ने? ल्याउनुहोस् न उहाँहरू पनि, जो आउन चाहनुहुन्छ, जो व्यक्तिहरू रजिस्ट्रारबाट आउन चाहनुहुन्छ उहाँहरूलाई पनि लिएर आएर वरियता क्रम अनुसार जहाँ पर्दछ त्यहाँ न्यायाधीश नियुक्त गर्नुहोस्, हाम्रो आग्रह हो। किन कुनै व्यक्तिलाई टार्गेट गरेर कुनै व्यक्तिलाई यो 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 कस्तो भनिन्छ यसलाई भन्दाखेरि, यो चाहिँ गिरोह जस्तो गरेर न्यायाधीश नियुक्ति गर्ने परिपाटीको सुरुवात गर्नुहुन्छ। यो गलत परिपाटीको सुरुवात भएको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ। यस्ता न्यायाधीशहरू जुन न्याय परिषदमा बस्नुभयो, जसले यसको व्याख्या गरिरहनु भएको छ आज, उहाँहरू चाहिँ यसको इतिहासको यो मूल्याङ्कनको कठघरामा पर्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु तपाईँलाई, जो कानुन मन्त्री पनि बन्नुभयो त्यति बेला,
उहाँले पनि यो कुरा सोध्नु पर्थ्यो, नेपाल बार एसोसिएसनसँग सोध्नु पर्दैन, यो विषयमा स्टेक होल्डरहरूसँग सोध्नु पर्दैन, के यसको असर गर्छ, यसले कहाँ कहाँ असर पुर्याउँछ, संविधानमा कहाँ असर पुर्याउँदछ, कानुनमा कहाँ असर पुर्याउँदछ भनेर सोध्नु पर्दैन, नसोधिकन यसको व्याख्या गर्ने अनि त्यसपछि आएर जबरजस्ती व्याख्या गरिसकेपछि सोकस पनि नगरिकन मुद्दा फालिदिने सर्वोच्च अदालतमा। यस्तो सर्वोच्च अदालत भने छारी हो जो हो, बरु असक्षमता र सक्षमताको कुरा गर्दाखेरि हामी त यो कुरा उठाउँछौँ, विषयवस्तु उठेपछि त्यो विषयवस्तुलाई निप्टारा गर्नुको सट्टा त्यो विषयवस्तु कामै लाग्दैन भनेर सोझै एक दिनमा पहिलो दिनमा न्याय यो फालिदिने अनि आज आएर नेपाल बार एसोसिएसनले उठाएको यत्रो कुरालाई चाहिँ केही पनि होइन भन्ने जस्तो गर्ने, त्यस्तो गर्न मिल्छ न्याय परिषदले? न्याय परिषदका सदस्यहरूको भनाइ भनेर सञ्चार माध्यममा आएको एउटा विषयलाई मैले तपाईँको ध्यानाकर्षण गराउन चाहे कि के भनिएको छ भने नियावली संशोधन हुनु अघि नै मुख्य रजिस्ट्रारहरू जसलाई चाहिँ न्यायाधीश बनाइएको थियो उहाँहरूमध्ये एकजना चाहिँ अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुन्छ, अर्को एकजना चाहिँ उच्चबाट सर्वोच्चमा नियुक्त हुने रोल क्रममा चाहिँ हुनुहुन्छ, तर संशोधन भइसकेपछि चाहिँ मुख्य रजिस्ट्रारलाई जसलाई चाहिँ उच्चको चाहिँ हामीले मुख्य नै बनाएनौँ यो अवस्थालाई चाहिँ बारले हेर्दै हेरेन भन्ने टिप्पणी छ नि, के भन्नुहुन्छ? उहाँहरूले यो छल्ने कुरा गरिरहनु भएको छ, तपाईँलाई आज पनि योग्यता पुगेको कुनै व्यक्ति छ भने सिधै प्रधान यो सर्वोच्च अदालत लगिरहनु भएको छ त, तपाईँ आज पनि मुख्य रजिस्ट्रारमा लैजा के अरे यो मुख्य न्यायाधीशमा लैजानुहोस् न सिधै। हामीले के भनेको भने तपाईँ मुख्य न्यायाधीश लैजानु र यहाँ अरूको टाउकोमा लगाएर राख्नु फरक कुरा हो, के न्यायाधीशको वरियता भनेको तपाईँ कुनै न्यायाधीश आज छ त्यसको टाउकोमा अर्को व्यक्तिलाई लगेर राख्दाखेरि मुख्य न्यायाधीश भनेको छुट्टै नियुक्ति हो, त्यहाँ लग्नुहोस् न, पहिला लग्नुभयो नि उहाँले त्यसको विरोध भएर, हो प्रधान न्यायाधीशको लाइनमा गएर बस्नु भएको छ उहाँ, त्यसको विरोध गरेका छैन नि बारले। हो यही कुरा त म तपाईँ मार्फत पनि सम्झाउन के चाहन्छु भने कि अरू न्यायाधीशभन्दा माथि छ भनेर देखाउँदाखेरि त त्यसको कानुन चाहियो नि, सिधै नियुक्ति गर्ने कुरा यो यहाँ होइन, सिधै नियुक्ति मुख्य न्यायाधीशमा गर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीशमा गर्नुहोस् योग्यता पुगेको व्यक्तिलाई, त्यसै योग्यता पुग्छ भने। उहाँहरूले यो छल्ने कुरा गरेको हो, यो तपाईँहरूलाई झुक्क्याएर जसले कानुनको विषयमा धेरै कुरा यो व्याख्या गर्न सक्दैन भनेर बुद्ध छैन उहाँहरूले झुक्याउने कुरा गरेको, मिडियामा आएर यस्ता कुरा गर्न मिल्दैन, म उहाँहरूसँग खुल्ला बहस गर्न तयार छु, लाउनुहोस् म च्यालेन्ज गर्छु, नेपाल बार एसोसिएसनले आयोजना गर्छ, उहाँहरू मेरो प्राङ्गणमा आएर छलफल गर्न सक्नुहुन्छ, जनताको बिचमा बसेर छलफल गरौँ, को तयार छ? न्याय परिषदको सदस्य जो छ उसँग म जनताको बिचमा बसेर छलफल गर्न तयार छु। तपाईँले बहस त गर्ने भन्नुभयो तर तपाईँहरूकै प्रतिनिधिको रूपमा न्याय परिषदमा जानुभएको सदस्यसम्म त तपाईँहरूले हिजो संवाद गर्न सक्नु भएन, यही विषयलाई लिएर फिर्ता बोलाउने निर्णयमा बार पुग्नुपर्ने अवस्था त थियो नि, फेरि अब के गर्ने, यो के गर्ने, अब एउटा व्यक्तिलाई नियुक्त गरियो त्यो व्यक्तिले चाहिँ हामीले बोलायौँ छलफल गर्न आउनुहोस् भनेर ऊ आएन, के गर्ने, अब हामीले फिर्ता बोलाउने भनेर चाहिँ उहाँलाई राजीनामा हामी तपाईँमाथि हाम्रो विश्वास रहेन भनेर भन्यौँ, अब त्यो व्यक्ति आज पनि निर्लज्ज ढङ्गबाट त्यहाँ छ, हामी के गर्न सक्छौँ ल भन्नुहोस् त? संविधानले मलाई फिर्ता बोलाउने अधिकार दिँदैन, हामीले सिफारिस गऱ्यौँ, अब त्यो व्यक्ति मान्दैन, मभन्दा पहिलो कार्य समितिले सिफारिस गरेको थियो, उहाँ त्यहाँ गएर बस्नु भएको छ, उहाँ यस्तै यस्तै कुरा गरेर बस्नुहुन्छ, बारसँग डाइलग गर्नुहुन्न, उहाँको काम होइन बारसँग आएर डाइलग गर्ने, यो अवसर थियो उहाँलाई, यो पनि अवसर थियो कि वास्तवमा यो बेलामा चाहिँ यसै यसै समाधान गरौँ भनेर उहाँले भन्नु पर्दैन। त्यसैले असक्षम व्यक्तिहरू न्याय परिषदमा छन्, असक्षम व्यक्तिहरू न्याय परिषदमा भएका कारणले गर्दाखेरि उहाँहरू यस्ता यस्ता तर्क गरेर बस्नुहुन्छ, यो उहाँहरूको जमिनदारी होइन, यो ठेकेदारी होइन, हेर्नुहोस् यो जथाभावी व्याख्या गर्ने, जथाभावी न्यायाधीश नियुक्त गर्ने, जथाभावी न्यायाधीशहरूलाई तल होच्याउने, जथाभावी न्यायाधीशहरू कसैको टाउकोमा लगेर राख्ने उहाँहरूको यो जमिनदारी होइन। तर बारको सिफारिस पछि चाहिँ एउटा प्रक्रिया पुरा गरेर राष्ट्रपतिबाट नियुक्त भएको संवैधानिक निकायको सदस्यलाई बोलाएर तपाईँहरूले प्रश्न चाहिँ उठाइरहन मिल्छ र? मिल्छ नि, किन सार्वजनिक रूपमा जवाफदेही हुनु पर्दैन, नेपाल बार एसोसिएसन भनेको पनि संविधानमा लिस्टेड भएको एउटा मात्र संस्था हो जो संविधानमा उल्लेखन भएको संस्था छ, संविधानले नेपाल बार एसोसिएसनलाई चिन्दछ, त्यसैले त नेपाल बार एसोसिएसनले सिफारिस गरेको व्यक्तिलाई त्यहाँ पठायो नि, त्यो आफूले सिफारिस गरेर पठाएको व्यक्तिलाई हामीले चाहिँ तिमीले गलती गर्यौ कि भनेर सोध्न पनि नपाउने, यो कस्तो यो परम्परा हो? त्यहाँ के हामीले चाहिँ त्यहाँ लगेर उहाँलाई राखिसकेपछि उहाँसँग एक शब्द पनि सोध्न नपाउने भनेर सब समाप्त गर्यो? हामी प्रधान न्यायाधीशसँग सोधिरहेछौँ, जब न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशसँग हामी यतिका कुरा उठाइरहेछौँ, ज्ञापन दिएछौँ, हामीले आफ्नै प्रतिनिधि जो हामीले नियुक्त गरेर पठायौँ, सिफारिस गरेर पठायौँ, अनि राष्ट्रपतिबाट नियुक्त भयो भन्दैमा उहाँ के एकदम संविधानभन्दा माथि हुनुभयो? संविधानभन्दा माथिको ठाउँमा राखेको हामीले त्यो न्याय परिषदको सदस्यलाई, त्यो उहाँले जवाफ दिन सक्नुहुन्छ? त्यस कारणले असक्षम त उहाँहरू हो जसले यो कुराको जवाफ दिने आँट पनि गर्नुहुन्न, हैसियत पनि राख्नुहुन्न, र यस्ता यस्ता फजुल कुरा गरेर बस्नु भएको छ उहाँहरू।
अब न्याय परिषदको बैठक चाहिँ हिजो बस्ने भनिएको बैठक चाहिँ तपाईँहरूले धरना दिइसकेको अवस्थामा बस्न सकेन, केही दिनपछि बस्ने तयारी गरेको भनेर चाहिँ बाहिर चाहिँ सञ्चार माध्यमहरूमा समाचारहरू आएका छन्। के गर्नुहुन्छ, अब पनि तपाईँहरू धरना जारी नै राख्नुहुन्छ? हाम्रो धरना जारी छ। अनिलजी, म तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, अहिले पनि भने आफूले गरेको गल्तीलाई सच्याइदिनुहोस्। गल्ती सच्याउँदा फरक पर्दैन, हेर्नुहोस् जुन गल्ती भएको छ न्याय परिषदबाट त्यो गल्तीलाई सच्याएर उहाँहरूले के गर्नुहोस् भन्दा संविधानलाई यसरी नमिच्नुहोस्। संविधानको व्याख्या गर्ने निकायमा रहेका दुईजना प्रधान न्यायाधीश र एकजना वरिष्ठतम न्यायाधीश समेत रहने त्यो समितिबाट यस्तो गलत व्याख्या नहोस्। हामीबाट पठाएको व्यक्ति त ल असक्षम नै भएछ भन्ने कुरा देखियो होला, उहाँ त कानुनविद मात्रै भनेर जानुहुन्छ, तर त्यहाँ त संविधानको व्याख्या गर्ने ठाउँमा बसेका दुईजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश। उहाँहरूबाट यस्तो संविधान मिस्ने काम नहोस्। हिजो जसले गर्यो गर्यो, तर आज उहाँहरूले सच्याएर जानुहोस् भन्ने हाम्रो आग्रह हो। उहाँहरूले यो सच्याएर जानुभयो भने यसले एउटा सही परिपाटीको सुरुवात गर्दछ। नेपाल बार एसोसिएसनले त्यसै कसैका लागि यो कुरा उठाएको होइन, उहाँहरूले व्यक्तिगत रूपमा आज हामीलाई भन्न सक्ने केही पनि कुरा छैन। यदा कदा के भन्ने गरिन्छ न्यायाधीश नियुक्ति, हामीलाई व्यक्तिगत केही पनि इन्ट्रेस्ट छैन। हेर्नुहोस्, संविधान मिचेको कुरा नेपाल बार एसोसिएसन ठुलो ठुलो हेरेर बस्यो भने नेपाल बार एसोसिएसनले आफ्नो धर्म निर्वाह गरेको मानिँदैन। हामीले यो कसैका लागि भनेका होइन, टेक्निकल कुरा हो, त्यसैले गर्दाखेरि यो जनताले आम जनताले बुझ्ने पनि कुरा छैन। तर हिजो जन्मेको व्यक्ति आज जन्मेको व्यक्तिभन्दा जेठो हुन्छ, सिधा अर्थमा भन्दाखेरि त्यो जेठो व्यक्तिलाई जबरजस्ती गलहत्याएर कान्छो बनाउने अधिकार कसैलाई पनि छैन। त्यो न्याय परिषद होस् या कसैलाई होस्, आफ्नो हातमा डाडु पन्यु छ भनेर जथाभावी व्याख्या गर्ने, मुद्दा आयो भने त्यसलाई तलै खारेज गरिदिने, दरपिट गरिदिने आदि जस्ता क्रियाकलाप अगाडि बढ्यो भने यो संविधानको उल्लङ्घन गर्दै हरेक व्यक्तिलाई आफूले जहाँ जे चाहिन्छ त्यही व्याख्या गर्न थाल्दछ। यस्तो परिपाटीको अन्त्य हुनुपर्दछ। यो अन्त्यका लागि नेपाल बार एसोसिएसनले यो अभियान चालेको, यो अभियान जबसम्म न्याय परिषदको त्यो सचिँदैन हामी लगातार गरिराख्छौँ। यदि उहाँहरूले नियुक्ति नै गर्ने निर्णय गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ त्यसपछिको, हामी के गर्ने भनेर नेपाल बार एसोसिएसनले सोच्नेछ, हामी हाम्रा सल्लाहकारहरूसँग पनि सोध्छौँ, त्यसपछि हामी के गर्ने भन्ने, हाम्रो अभियान कसरी सञ्चालन गर्ने भन्ने हामी अगाडि बढाउँछौँ। तर के हाम्रो अभियान शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण अभियान हामी लगातार राख्नेछौँ। हामी शान्तिका दूत पनि हौ, हामी मानव अधिकारका पक्षपाती पनि हौ। हामीले कसरी अगाडि बढाउने भन्ने हामी बढाइराख्छौँ। नेपाल बार एसोसिएसनले सुरुवात गरेको अभियान धेरै ठाउँमा यो राष्ट्रिय अभियान बन्न पुगेको छ, राष्ट्रिय मुद्दा बन्न पुगेको छ। म यहाँलाई सम्झाउन चाहन्छु, आज पनि हामी न्यायिक पुनर्संरचना अर्थात् न्यायपालिकाको पुनर्संरचना एजेन्डा हामीले नेपाल बार एसोसिएसनबाट पास गरेका छौँ। यी सबै ठाउँहरू रिभ्यू गर्नुपर्छ भनेर, संविधानमै रिभ्यू गर्नुपर्छ भनेर हामीले यसै भनेको होइन, यी कुराहरू देखिन थालेका छन्। सक्षम व्यक्तित्वहरू हुनुपर्दो रहेछ, व्यक्तिहरू हुनुपर्दो रहेछ ठाउँमा भन्ने कुरा उठ्न थालेको छ। अनि त्यसैले गर्दाखेरि हामी यो कुरा उठाइराख्छौँ। यो एउटा सानो फिलिङलाई उहाँले जबरजस्ती दबाउने कोसिस गर्नुभयो भने यो भोलि ठुलो डडेलको रूपमा लाग्न सक्छ, यो कुरा उहाँहरूले विचार गर्नुपर्छ। त्यसो भन्दै गर्दाखेरि संविधानको रक्षा गर्ने कुरामा नेपाल बार एसोसिएसन आफ्नो पहरेदारी गर्ने काममा निरन्तर लागिरहनेछ। यो कुरा म यहाँ मार्फत आम मलाई जसले सुनिराख्नु भएको छ उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, सबैलाई भन्न चाहन्छु। हजुर घिमरेज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर कानुन व्यवसायीहरूले उठाएको असन्तुष्टिबारे नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग कुराकानी गरिरहेका छौँ। घिमिरेज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यो नियावली संशोधनको विषयको एउटा बहसबाट के भनिँदैछ भने, उही तह र हैसियतको व्यक्ति मुख्य न्यायाधीश नियुक्त हुँदा चाहिँ स्वीकार्य हुने बारलाई, तर मुख्य न्यायाधीश पछिको वरियताक्रममा रहने गरी व्यवस्थापन गर्दा चाहिँ आपत्ति चाहिँ किन जनाउनु परेको होला भनेर भनिएको छ नि, यसमा चाहिँ तपाईँको जवाफ के हुन्छ? मैले यसको जवाब सम्भवतः दिइसकेँ अघि पनि। अब सुन्नु न, कानुन र संविधानले भनेको कुरा छ, उहाँहरूलाई लाग्छ, लाग्ने त रहेछ नि आखिर भने ठाउँ उहाँले, मैले त्यहाँबाट मात्रै होइन सर्वोच्च अदालत पनि लगिएको छ नि, मुख्य न्यायाधीश पनि नभएको व्यक्तिलाई पनि सर्वोच्च अदालत लगिएको छ, होइन र हामीले त्यसको विरोध गरेनौँ नि। यदि कानुनले योग्यता पुगेको व्यक्तिलाई न्याय परिषदले सर्वोच्च अदालत लाँदाखेरि पनि हामीले विरोध गरेको छैन, बारले विरोध गर्नु मिल्दैन, किनभने यो विषयवस्तु भनेको चाहिँ कानुनको विषयवस्तु हो, संविधानको विषयवस्तु हो। हामीले अहिले कति मात्रै कुरा गरेको भने, यो संविधानले लेखेको कानुनले लेखेको कुराको विरुद्धमा नगइदिनुहोस्, अरू न्यायाधीशहरूभन्दा नहच्याउनुहोस् भन्ने मात्रै कुरा हो कि। यो उहाँहरूले गर्ने यो तर्क, विभिन्न तर्कहरू गरिरहनु भएको छ, उही तहको कुरा पटक पटक गरिरहनु भएको छ।
यसले तपाईँ एकपटक सर्वे गर्नुहोस् न अनिलजी, आम न्यायाधीशहरूको बिचमा सर्वे गर्नुहोस् त, कति ठुलो असन्तुष्टि आएको छ। यो त हामीलाई त के रहेछ भने जबरजस्ती को ल्याएर फेरि टाउकोमा राखिदिन्छ थाहा पनि छैन भनेर भन्छ। यो एउटै तहको मान्छेहरूलाई चाहिँ मान यो डिस्क्रिमिनेट नगर्नुहोस् त्यो मुख्य न्यायाधीश। मैले अघि पनि तपाईँलाई व्याख्या गरेँ, मुख्य न्यायाधीश एउटा छुट्टै पद हो, त्यो छुट्टै पदमा नियुक्त गर्ने कुरा सर्वोच्च अदालत झन् छुट्टै पद हो, त्यो छुट्टै पदमा नियुक्त गर्ने कुराले केही फरक पार्दैन। हेर्नुहोस् यसले के फरक पर्दो रहेछ बिस्तारै भन्नु होला भने, अहिले अदालतलाई एउटा आरोप लाग्ने गर्यो, जस्तो कि पहिला यही कानुन थियो, पहिला चाहिँ बिगो र जरिवाना जनतासँग जोडिएको पुनरावेदनको अधिकार यो भनेको चाहिँ जनताको अधिकार हो, ठिक छ। सर्वोच्च अदालतले व्याख्या गरिसकेपछि एउटा कुनै व्यक्ति दोषी ठहर्यो भने त्यो व्यक्तिले चाहिँ जेल पनि जानुपर्छ, बिगो पनि तिर्नुपर्छ, जरिवाना पनि तिर्नुपर्छ, तर पुनरावेदन गर्ने अधिकार उसले पाउनुपर्छ भन्ने अहिले गरिएको छ। अहिले अर्को विषयवस्तु कसरी उठेर आएको छ भने, यो बिगो र जरिवाना तलै जे तोक्यो तल्लो अदालतले त्यो सबै तिरेर मात्रै पुनरावेदन गर्नुपर्ने, त्यही बिगोको बढी भयो त्यही बिगो लगाएको मिलेन भनेर ऊ चाहिँ पुनरावेदन गर्ने अधिकार खोजिरहेछ। तर अहिले हामीले कस्तो व्याख्या गर्न थाल्यौँ सर्वोच्च अदालतबाट भने, कि तल सबै तिरेर आऊ, त्यो तिर्नु पुर्ने पैसा भए त ऊ तलै तिरेर उम्केर बस्थ्यो नि, पुनरावेदन गर्न आएको छ, आएन भने जेलबाट जाऊ, जेल जाऊ सिधै भनेर भनिएको छ। साना व्यापारीहरूलाई ठुल्ठुलो बिगो लगाएको अवस्था छ। यसरी गर्दाखेरि के भने, सर्वोच्च अदालतले गरेको क्रियाकलाप पनि यो कस्तो भने अराजक जस्तो देखिएको छ। हजुर, न्याय परिषदमा पनि देखिन आएको छ। हेर्नुहोस् हजुर घिमिरेजी, अब समय अभावका कारण मैले तपाईँसँग केही श्रोताको प्रश्न मात्र राख्दैछु। चाबेल काठमाडौँबाट रेशम लामाले सोध्नु भएको छ, न्यायाधीशको वरियता ठुलो हो कि न्यायालयप्रति जनताको विश्वास बढाउनु चाहिँ ठुलो कुरा हो भनेर सोध्नु भएको छ। त्यही तपाईँले लामाजीलाई मेरो के अनुरोध हो भने, हामी जनताको विश्वास बढाउनका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले यो अध्यक्षता गर्नुहुने न्याय परिषदबाट सम्पादन हुने कामहरू संविधान अनुसार हुन् भनेर हामी खबरदारी गरिराखेका छौँ। खबरदारी नगर्ने हो भने त कुनै पनि निकायमा बस्ने व्यक्तिहरू स्वेच्छाचारी हुन पुग्दो रहेछ। म लामाजीलाई के अनुरोध गर्न चाहन्छु भने, उहाँले भनेकै कुरा हामी उठाइराखेका छौँ नेपाल बार एसोसिएसन, के त्यसो भए न्यायालयबाट भएका सबै काम राम्रा छन् भनेर हामीले आँखा चिम्लेर बस्ने हो र? गलत कामहरूलाई गलत भन्नु पर्यो, ठिक कामलाई न्यायालयको शिर उचो हुने गरी हामीले चाहिँ ठिक हो भनेर भन्नुपर्छ। त्यसैले गर्दाखेरि न्याय परिषदबाट सम्पादन हुने काम संविधान अनुसार कानुन अनुसार हुन् भनेर हामीले यो खालको चाहिँ यो हामीले जुन अभियान सञ्चालन गरेका छौँ त्यसलाई त्यसको लागि गरेको हुनाले यो हामीले गरेको काम चाहिँ न्यायालयको शिर उचो गर्ने नै काम हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु म उहाँलाई। विराटनगरबाट सुरेन्द्र न्यौपानेले सोध्नु भएको छ, तपाईँहरूलाई कहिले अमुक प्रधान न्यायाधीशको विरोध गर्नुपर्ने, कहिले न्याय परिषदको विरोध गर्नुपर्ने, किन यस्तो खालको बाध्यता आउँछ भनेर अलिक व्यङ्ग्यात्मक खालको प्रश्न गर्नुभएको छ। ठिक छ, उहाँलाई त्यस्तो लाग्यो होला, तर के छ भने जति जति बेला गलत कामहरू हुन्छन् गलत कामको विरोध गर्नु हाम्रो कर्तव्य हो। नेपाल बार एसोसिएसनले आफ्नो इतिहासको कालखण्डमा केवल न्यायाधीशको मात्रै विरोध गरेको छैन, पद्धतिको विरोध गरेको छ, राजनीतिक पद्धतिको विरोध गरेर हामीले मागेको बहुदलीय व्यवस्था सबभन्दा पहिला 2045 सालमा हाम्रो राष्ट्रिय सम्मेलनले पास गरेको एजेन्डा पछि पार्टीहरूको एजेन्डा बन्न पुगेको थियो। त्यसै गरी हामी जहाँ जहाँ गल्ती भएको छ त्यो गल्तीलाई गल्ती भन्छौँ र ठिक कुरालाई साथ दिन्छौँ। हामीले राजनीतिक दलहरूलाई साथ दियौँ 2062-63 आन्दोलनमा, हामीले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ, अहिले हामीले संविधान संशोधनको एजेन्डा उठाएका छौँ। हामी जहाँ जहाँ गल्ती भएको छ संविधान संशोधन गरेर जनताको आकाङ्क्षा अनुरूपको संविधान फेरि संशोधन गर्नुहोस् भनेर हामीले सरकारलाई भन्यौँ, हामीले संसदलाई भन्यौँ, हामीले राजनीतिक पार्टीहरूलाई भनेका छौँ। हामीले केवल एक ठाउँको मात्रै कुरा गरेको छैन, आज पनि हामी न्यायमा जहाँ हामी आफै इन्भल्भ छौँ त्यहाँ चाहिँ गल्ती भएको छ, नियुक्तिमा गल्ती भएको छ। यदि का नियमावली गल्ती भनेको छ भने त्यो गल्ती नियमावलीलाई सच्याउनुहोस् भनेर हामीले भनेको न्यौपानेजी। हामीले यसरी चाहिँ बेठिक भएको ठाउँलाई फलानु फलानु ठाउँमा बेठिक भयो भनेर भनेका छौँ। बेठिक मान्छे भएको ठाउँमा पनि हामीले आन्दोलन गऱ्यौँ नि, तपाईँले हेर्नुभयो, जब न्याय बेचियो त्यो न्याय बेचिएको विषयमा पनि हामीले कुरा उठाएका छौँ। जब संविधान उल्लङ्घन भयो संविधान उल्लङ्घन भएको विषयमा पनि हामीले कुरा गरेको हुनाले हाम्रो काम भनेको खबरदारी गर्नु हो। नेपाल बार एसोसिएसन त्यसैले गर्दाखेरि सामाजिक अभियन्ताहरूको नेपाली जनताको संस्था हो, हामी त्यो कुरा उठाइराखेका छौँ, जनताको कुरा पनि हामी उठाइराखेका छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। तपाईँले गल्ती सच्याउने भन्नुभयो, 62-63 को दोस्रो जनआन्दोलन पछि अन्तरिम संविधान मार्फत न्याय परिषदमा बारको प्रतिनिधि पठाउने गल्ती भएको थियो, त्यो पनि सच्याउनु पर्छ भन्नेहरूलाई चाहिँ होइन। अब त्यस्तो लाग्दछ, यदि संविधान संशोधन गरेर त्यस्तो गर्नुपर्छ भन्ने कुरा सांसदहरूलाई लाग्दछ, आम दुई तिहाई यदि सांसदहरूलाई लाग्दछ भने त्यो पनि गरे हुन्छ। तर प्रश्न के हो भने, म एउटा कुरो अनुरोध गर्न चाहन्छु, एउटा व्यक्ति गल्ती भयो भनेर नेपाल बार एसोसिएसनबाट जाने सबै प्रतिनिधिहरू गलत हुन्छन् भनेर भन्न मिल्दैन।
त्यो अर्थ गर्न मिल्दैन। नेपाल बार एसोसिएसन खबरदारी गर्ने संस्था भएको हुनाले यहाँबाट जाने व्यक्तिहरू व्यक्ति गलत पर्दैका कारणले आज हामीले यो जवाफ दिनु परिराखेको छ। व्यक्ति सही हुँदाखेरि हामीले यो जवाफ दिनु पर्थेन। व्यक्ति सही हुँदाखेरि उसले सिस्टम सुधारेको छ। धेरै तपाईँले यसभन्दा पूर्वका न्याय परिषदका सदस्यहरूलाई, प्रारम्भका न्याय परिषदका सदस्यहरूलाई हेर्नुहोस्, उहाँहरूले गरेको काम गर्व गर्न लायक नेपाली बार एसोसिएसनको प्रतिनिधिहरूबाट गएका मान्छेहरूबाट भएको काम थियो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने कहिलेकाहीँ गलत बस झुक्किएर गलत व्यक्तिहरू नियुक्त हुन पुग्दा रहेछन्। त्यो गलत व्यक्तिहरू नियुक्त हुन पुगेको कारणले गर्दाखेरि संस्थाले नै त्यसको जवाफ दिनु पर्दो रहेछ। आज हामी त्यही अवस्था भोगिराखेका छौँ। प्रश्न त्यति मात्र होइन, राजनीतिक दलको प्रतिनिधिको हिसाबमा चाहिँ त्यहाँ पुगे भन्ने चिन्ता बढी छ। राजनीति कसैले पार्टीको चुनाव चिन्हमा भोट हाल्यो भनेर त्यसलाई गलत भन्नु मिल्दैन। त्यो त प्रधान न्यायाधीशले पनि हाल्नुहुन्छ, यो निर्वाचन आयोगका प्रमुख आयुक्तले नै हाल्नुहुन्छ। तर प्रश्न के हो भने विचार हुनु गलत होइन। त्यहाँ गएर मैले के काम गर्नुपर्छ भन्ने कुराको विवेक भएको व्यक्ति पठायो भने राजनीतिक सोच हुनु मात्रैले गलत हुन पुग्दैन। जस्तो न्यायाधीशले पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्छ, तर त्यो के पार्टीको मान्छे भएर, त्यस्तो होइन। होल राजनीति नै गलत भनेर भन्न मिल्दैन। तर प्रश्न के हो भने आफू त्यो ठाउँमा गइसकेपछि, जहाँ नियुक्त भएको छ त्यो ठाउँमा गइसकेपछि, उसले त्यो पदीय दायित्व निर्वाह गर्न सक्छ सक्दैन, गरे भने त्यसलाई रिजनेबल मान्छे भनिँदो रहेछ। हामीले खोजेको त्यही रिजनेबल मान्छे हो। हजुर घिमिरेज्यू, समय अभावका कारण चाहिँ कार्यक्रमबाट बिट मार्नुपर्ने बेला भएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद अनिलजी, मलाई यति धेरै कुराहरू तपाईँले आम जनताको माझमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बिचमा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्यू डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।